वर्षामा अवैध हुन्डी कारोबारीबाट 7 लाख घुस खाएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 3 जना प्रहरी विरुद्ध मुद्दा दायर। अस्थायी प्रहरी पोस्ट इनरबाग गाउँमा कार्यरत प्रहरी सहायक निरीक्षक पूर्णबहादुर तामाङ, प्रहरी हवलदार विष्णु दयाल चौधरी र प्रहरी जवान अवधेश राय विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले प्रहरीका एक अधिकृतलाई लागू औषध कारोबारमा संलग्न भएको आशंकामा पक्राउ पर्नेमा प्रहरी निरीक्षक रुद्र शाही रहेको भनाई। लागू औषध कारोबारमा संलग्नताबारे अनुसन्धान भइरहेको जानकारी। हेटौँडा उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 लागि 2,08,66,00,000 रुपियाँको बजेट पेश। चालु आवको तुलनामा उपमहानगरको बजेट 27,48,00,000 रुपियाँ बढी। उपमहानगरपालिकाले आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिइने भनाई। स्वास्थ्यकर्मीमाथि भइरहेका कुटपिट र दुर्व्यवहारलाई तत्काल रोक्न सरकारसँग माग। गलत कामले रोग संक्रमण बढ्ने र नकारात्मक सन्देश जानेतर्फ सचेत रहन आग्रह। स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति दिन सांसदहरूको जोड। ललितपुरको पाटन अस्पतालमा उपचाररत 1 जना कोरोना संक्रमितको मृत्यु। चितौन अस्थायी ठेगाना भएर ललितपुरको महालक्ष्मी नगरपालिका बस्ने 50 वर्षीय पुरुषको उपचारकै क्रममा निधन। मृतकको 5 महिना अगाडि मृगौला प्रत्यारोपण गरिएको जानकारी। कालीकोट जिल्लाका अधिकांश स्थानीय तहमा बजेट सिध्याउनकै लागि असारमा धमाधम विकास निर्माण। यस वर्ष पनि गत वर्षको तुलनामा दोब्बर विकास निर्माणका योजनाको काम असारमै हुन थालेको स्थानीयको भनाई। जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 5 स्थित आरसिपी बजार बृहत खानेपानी आयोजनाको जेठको अन्तिममा सम्झौता। कोरोना संक्रमितको मृत्यु भएपछि सब व्यवस्थापनका क्रममा पोखरामा प्रहरी र स्थानीय बीच झडप। झडप नियन्त्रणका लागि प्रहरीद्वारा हवाई फायर। स्याङ्जा स्थित आँधीखोला गाउँपालिका सिरुबारीका 55 वर्षीय पुरुषको सब व्यवस्थापन गर्ने क्रममा अवरोध।